टोल तिरै हिँडिरहने त्यो सानो कुकुरले एक दिन टोलै थर्काउने गरी रुँदै रुँदै त्यतातिर आए र उसलाई हेर्दाखेरि उसको ज्यानमा कसैले कालो अलकत्रा वा डिजेल खसालिदिएको जस्तो देखिन्थ्यो, तर होइन रहेछ, उसलाई कसैले एसिड हालिदिएको रहेछ। त्यसपछि तिन दिनसम्म ऊ कतै चेपमा लुकेर त्यत्तिकै लडेकी रहेछ। अनि यसबारे मैले बिस्तारै खबर पाएँ र म त्यो कहाँ छ भनेर धेरै कोसिस गरेर खोज्न थालेँ र ऊ वास्तवमा एकजना कबाडीकोमा जहाँ ऊ सधैँ बस्ने गर्थे चेपमा तल लुकेर बसेकी रहेछ। त्यस मैले उसलाई उपचारहरू दिने कोसिस सुरु गरे र साथै उसलाई अटुट रूपमा केही खाना पुर्याउनको लागि पनि याद गरे। उसको हालत हेर्दाखेरि साह्रै नराम्रो अवस्था थियो र बाँच्छ भन्ने खास कसैले मानेको पनि थिएन। उसको शरीरमा एकचोटि म अलिकति हातले छुइँदा सियोले घोचे जस्तो भयो। त्यो एसिड अझै पनि त्यहाँ सबै बाँकी रहेछ। उसको टाउको र आँखा नै धन्नै गइसकेको र एउटा खुट्टा पनि करिब भाँचिएको अवस्थामा छाला सबै निस्किएको थियो र यसले ठाउँ फेरेर झिङ्गाबाट जोगिन आफू यताउता बस्थ्यो र उसलाई खोज्नलाई म ठुलो प्रयास गर्नुपर्ने, दिनहुँ एक डेढ घन्टा यताउता खोजी हिँड्नुपर्ने हुन्थ्यो। त्यस्तै क्रममा यसलाई कहिले खेतमा भेटिन्थ्यो भने कहिले कुनै रेस्टुरेन्टको पछाडि धारा राख भएको चेपमा भेटिन्थ्यो र उक्त स्थानमै गएर हरेक दिन कम्तीमा बिहान साँझ दुई पटक नभए पनि एक पटक औषधिहरू राख्न यदि नपाएको अवस्थामा अर्को दिनसम्म यसको सबै मासु कुहिएर बङ बङ गनाउने भइसकेको हुन्थ्यो। मलाई प्राविधिक साथीले सल्लाह गरेअनुसार उसको ज्यानमा पानी एकदम कमी भएको हुनाले र उसलाई आइभी दिँदा 500 पटकको लाग्ने हुँदा ओरल मुखबाट उसलाई मैले चाहिँ सलाइन आदि पनि दिँदै रहेँ। यो कुकुरले पहिला दुई बेत बच्चा पनि पाएकी थिए र यसका 4-5 बच्चा सबै मोटरसाइकलले कुच्दै मर्दै गरेर यसको कोही पनि सन्तान बाँकी पनि थिएन। त्यसले गर्दा मलाई पहिलादेखि नै यसलाई देख्दाखेरि साह्रो टिट लाग्थ्यो र यसलाई कहिले म कुन ठाउँ भेट्थेँ जहाँ भेटे पनि उसलाई औषधि नटुट्टाई गर्ने कोसिस गरिरहेको थिएँ। यो औषधिहरूको लागि मसँग कुनै संस्था आबद्धता थिएन र यो म आफ्नै खर्चमा र आफ्नै समय लगानीमा गरिरहेको थिएँ। ऊ बस्ने घुस्रिने ठाउँमा फिनाइल आदि पनि छर्केर झिँगा किरा नआउने गराउनुको साथै उसलाई खाने कुरामा के तर्फ रुचि हुन्छ त्यो अनुसार सामानहरू लगेर उसलाई पुर्याउने कामहरू मैले गरिरहेको थिएँ र यस्तै क्रममा दिनहरू जाडो दिनबाट बिस्तारै गर्मी दिनतिर आउँदाखेरि यो कुकुरलाई समस्या थपिने अवस्था पैदा भयो, किनभने झिङ्गाले उसलाई अब सताउने भयो र ढिङ्गी झिङ्गाको डरले ऊ दिनैभरि कतैतिर लुकेर बसेको हुन्थे र साँझ रातै पर्दाखेरि मात्र एकछिन बाहिर निस्केर कतै टोइलेट गर्ने र कहीँ केही खान पाउँछ कि भनेर हेर्थे। तर ऊ यति कमजोर थिए कि उसले धेरै बेर खोज्ने ऊ गर्ने गर्न सक्दैन थिए। उसको बानी राम्रो थियो र त्यसै भएर म उसलाई खोजेर मासु आदि इत्यादि के खान चाहन्छ त्यो पुऱ्याएर उसलाई खुराक
एक चोटी यो धेरै तीन चार दिन लाई हरायो र यसलाई धेरै खोज्दा एउटा घरको अगाडि ढोड जस्तोमा गएर लुकेर सिङ्गाबाट बस्न दिनभरि बस्ती रहेछ र 9 बजे राति बल्ल बाहिर निस्किँदाखेरि मैले पत्ता लगाएर कहाँ फर्किन्छ भन्दा थाहा पाएँ। त्यहाँ पनि मैले उपचार चालु राखेँ। यसलाई खोज्दा खोज्दा हैरान भएको भएर अन्तत्व गत्ता यसको घाउ पनि ठुलो भएको भएर र गर्मी आएर झिङ्गाले परेशान गरेको भएर यसलाई बचाउने हो भने उपाय छैन भने मैले यसलाई बोकेर आफ्नै घरतर्फ लिएर आएँ। घरतर्फ लिएर आएपछि उसलाई खुराकको सुविधा हुने भयो। मलाई यसलाई खोज्न घन्टौँ घन्टा मौतारिनु परेन। औषधि उपचार निरन्तर रूपमा 2-3 टाइम यसले पाउन सक्ने भई र खानपिन पनि यसले राम्रो गरी पाउन सक्ने भई र यसपछि मैले यसलाई भिटामिन आदि इत्यादि थप औषधिहरू पनि दिँदै रहे र सकेसम्म चाँडो यसलाई सन्चो होस् भने धेरै प्रयासहरू गरिरहेँ। यसको एउटा खुट्टा पनि भाँचेको अवस्थामा थियो, छाला गएको हुनाले, हड्डी निस्किएको हुनाले र यो त्यहाँ पनि लुकेर कतै चिनीमा बसिरहेकी हुन्थे। यसलाई साँझ पनि राम्रोसँग खुवाइवरी मात्रै सुताउँदथे र यसले गरेका फोहोर आदि इत्यादि पनि म आफै सफा गर्थेँ र घरको तल्लो तल्ला खाली नै राखेको हुनाले यसलाई राख्नुलाई मलाई सुविधा भएको थियो र खानपिन आदि इत्यादिले गर्दा केही न केही यसको अवस्थामा सुधार आउँदै गएको थियो। तर पनि प्राविधिक भाइले आएर यसलाई हेरेपछि के सल्लाह दिनुभयो भने यो तपाईँको धेरै समय धेरै पैसा नष्ट हुन्छ, वर्षौँ लागेर सायद यो अलिक सन्चो भयो भने होला, यो तपाईँले धेरै आफूलाई एउटा साह्रो गाँडोको रूपमा चाहिँ यसलाई ल्याउनु भयो भन्ने त्यो भाइले मलाई अर्को अर्थमा यसलाई मिल्काउनुहोस् भने जस्तो सल्लाह पनि दिनुभयो। तर मैले त्यसो गर्न सकिनँ र म नेट हेरेर एसिड लागेकोलाई नुहाइदिए पखालिदिएपछि रात हुन्छ भन्ने कुरा थाहा पाएँ। मैले यसलाई 2-1 फेर राम्रो नुहाइदिएपछि यसको ज्यान साह्रै हलुङ्गो भई र यो साह्रै खुसी भई। घरमा पहिल्यै 3 कुकुर भएको र उनीहरूले यसलाई सुन्ने सोधीखोजी गर्ने एट्याक गर्न खोज्ने हुँदाखेरि यसलाई घरका कुकुरहरूसँग ढोका बन्द गरी परिचय गराउने काम गरे र उनीहरूले यसलाई धेरै रोगी देखेको भएर यसलाई एट्याक गर्ने यस्तो खालको आफ्नो जिद्दी बिस्तारै छाडिदिए र यो रहँदा बस्दा यो बसेको पनि 1-1.5 महिना पनि भइसकेको थियो र यसलाई उपचार पूर्णतया गरिरहनलाई करिब 9 महिनाको समय त भाइले भने जस्तै वास्तवमा लागेको पनि थियो। यसलाई पहिला बेटाडिनको झोलले घाउ सफा गर्ने, त्यसपछि त्यो मासु हिलिङ हुने पाउडर राख्ने र अब बेला मौका अनुसार पानी धेरै गएछ भने त्यो कागज र सफा कपडाले छोप्ने आदि इत्यादि नेटबाट हेरेर सिकेर बुझेर धेरै किसिमको उपचारहरू मैले अवलम्बन गरिरहे र यसलाई प्रथमत एन्टिबायोटिक कोर्सहरू पनि चलाएर लामो समय एन्टिबायोटिक गर्नुपर्ने, तर एन्टिबायोटिकले यसलाई झनै कमजोर गर्ने हुँदा सुरुमा मैले यसलाई यसको खानपिनमा बढी मद्दत हुने र रेस्ट ठिकसँग गर्न पाउने आदि कुराहरूमा बढी पहल दिएँ र साथै बेला बेला एन्टिबायोटिक पनि दिने काम यसलाई गरेँ र झिङ्गा आदि नलाग्न विशेष मलमको प्रयोग पनि यसलाई गर्दथेँ र यसको टाउको चोट पनि धन्नै टाउको र आँखै गइसक्ने जस्तो गरेर धेरै ठुलो नै थियो र त्यसपछि धार ठुलो चोट थियो र खुट्टामा पनि यसको एउटा खुट्टा बिग्रेको अवस्था थियो, ढाड पुरै तान्निएर यसको ज्यान धनुष टङ्कार भएको थियो र यो सोझो हिँड्न सक्थेन, तेर्सो बाट अलिअलि चल्थ्यो। यसको बानी साँझ एकपटक उसलाई रोई कराई गरेर बाहिर निस्किनै पर्ने
अनि निस्केर उ सायद दिशा पिसाब बाहिर गर्थे र उसको पुरानो ठाउँमा पसलनी दिदीहरूका गएर एकछिन हेर्थे अब खान पाए पनि नपाए पनि अनि त्यहाँ खुसी भएर एकछिन बाहिर हिँडिराखेकी हुन्थे र म यसलाई कहिले 12 बजेसम्म यस्तो राति रातिसम्म पनि पुर्नुपर्ने हुन्थ्यो र यो राति कुनै न कुनै बेला एक बजे पनि फर्केर आउँछ गेटमा आउने बित्तिकै यो भर्खरै घाउ चोटपटक ला जस्तो गरेर धेरै दुखी भएर जोर जोरले रुन्थे र गेट खोलिदिनुपर्ने हुन्थ्यो र यो भित्र आएर फेरि थपक्क बस्थे र बाहिर जाने क्रम यसले महिनौ महिनासम्म पनि जारी राखी र धेरै पछि पछि बिस्तारै गएर यसको यो क्रम चाहिँ टुट्यो म यसलाई कागज कपडा आदि इत्यादिले पनि धेरै पानी नजाओस् यसको घाउबाट नसुकोस् भनेर यस्तो पनि हरेक किसिमको तौर तरिकाहरू उपचारको याद गरेर यसमाथि एक किसिम प्रयोग पनि गर्दै रहेँ र यो पनि औषधि लगाउन लागेको बेलामा आफ्नो यसरी ठिक हुन्छ भन्ने थाहा पाएझैँ राम्रोसँग थापिएर बसेर नचलेर औषधिहरू लगाउन दिने गरेको थियो र मेरो आशामा यो सायद अलिक छिटो सन्चो हुन्छ कि भन्ने लागेको थियो तर खास त्यस्तो नहुने रहेछ यसको घरमा बस्ने ठाउँ ढोकाको कुनामा र कोही बेला पछि एउटा झोलामा यो बस्ने गर्दथे र त्यही म यसलाई समातेर बिहान साँझ औषधिहरू गरिदिने गर्थेँ र यसलाई राति पनि राम्रोसँग खिलाउने पिलाउने कामहरू गर्थे है चार पाँच दिन औषधि हालिदिन्छ भनेर त पक अहिले रुइले यसले खुट्टामा आफ्नो थुक दलेर टाउकोमा आफ्नो उपचारको लागि पोतेको देख्दाखेरि ऊ उपचारको लागि कति उत्सुक छ भन्ने कुरा म सोच्थेँ र यो बिस्तारै एउटा ज्ञानी कुकुरको रूपमा विकसित भइरहेको थियो तर उसको घाउ अझै पनि ठुलै नै थियो र धेरै महिनापछि घाउ घट्यो एकपटक मेरो गेट अगाडि बस्ने एक कालो कुकुरको आँखा फुटेको हुनाले क्याटको दुईजना डाक्टर आएका थिए उनीहरूले त्यो कुकुरलाई केही हेरे गरे Don't throw like that. It will come here. It will be in dry, no? Then it will come. Keep it in dry. Then it will come. Hi, baby. Okay. Want a cookie? Today something happened to his legs also. I don't know. र एकपटक एसिड हानेको कुकुर म कहाँ छ भनेपछि त्यो हेरौँ भनेर उनीहरू घर आए
घर आए That is an antibiotic, is it? उनीहरूले उसलाई स्किनको केही औषधिहरू पोते र मलाई एउटा लो डोजको भिटामिन प्लस एन्टिबायोटिकको बोतल दिएर गए र यसलाई खिलाउँदै रहनु यसले खराब केही गर्दैन भनेर छाडेर गए One leg was also broken, like. What, for this dog? Yeah, and afterwards it started to heal, no? Yeah. The skin came, and you know, it could walk then. Otherwise, it was not able to walk also. Yeah, so we just put this around the outside of the wound, just to keep the flies, not on the inside where the burn is, but just to keep flies away and keep them from looking around the wound. This breeded one time, no? Four puppies. And two someone took and somewhere in the street threw, no? Two was with this dog. And first one died due to motorbike, no? And then onwards another also got hit. And another also died. र पहिले भन्दा यो धेरै ठीक अवस्थामा आइसकेको थियो र यसलाई मैले तथापि अझै उपचार गर्दै थिए सायद 7-8 महिनाको दौरान पनि भइसकेको थियो यसलाई अटुट किसिमले उपचारहरू गरिरहेको सन्चो हुने बेलामा चिलाउने भन्ने कुरो सुनेको थिए र यिनीहरूलाई कहिलेकाहीँ यसो बाहिर पनि सँगै राख्थे झगडा नगरी हेरोस् बसोस् भनेर अनि यसलाई त्यसपछि तलको फ्ल्याटबाट उसलाई एक्लै सुत्न डर पनि लाग्छ होला अलिक सन्चो पनि भयो भनेर यहाँ विरोधको बावजुद माथिल्लो आफू बस्ने फ्ल्याटमा लिएर आएँ र सोफाको कुनामा यो पनि सुत्थ्यो र पहिलो दुई कुकुरहरू पनि त्यही घरमा हुन्थे बोल हान्थ्यो बोल कुन त बोल हान्थ्यो हान्छु बोल हान्थ्यो कुन त बोल हान्थे है त उच्च बोल हान्थे कालो कालो बोल हान्थ्यो टुक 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 कुन त लौ कुन त ला यसको घाउ यति बाँकी छ है अब यति घाउ बाँकी छ बिस्तारै यसलाई सबै सन्चो भइसकेपछि
फेरि एउटा त्यस्तै सडक पीडित कुकुरको बच्चा पनि मैले ल्याएको थिएँ त्यो र यो हाँसी चली खेली बस्न थाले र कुकुर तिहारको दिन सबैजनाको पूजा भयो र त्यसपश्चात यो कुकुर हाम्रै घरमा रहने बस्ने भई